नमस्कार सबैजनालाई, म डाक्टर सञ्जीव त्रिपाठी, प्लास्टिक एन्ड कस्मेटिक सर्जन। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो चाहिँ बेसिकली प्लास्टिक सर्जरी के हो भनेर म हजुरहरूलाई जानकारी दिन्छु। धेरै मानिसहरूमा जिज्ञासा हुन्छ कि प्लास्टिक सर्जरीले खास के गर्छ, हामीलाई यो आवश्यक हुन्छ कि हुँदैन भन्ने धेरैमा जिज्ञासा हुन्छ। अनि कतिमा चाहिँ यस्तो मिसकन्सेप्सन पनि हुन्छ कि प्लास्टिक सर्जरी भनेको चाहिँ कस्मेटिक सर्जरी हो, यो चाहिँ जेनरल यो सेलिब्रिटीहरूले मात्रै गर्ने हो, यो जेनरल पब्लिकलाई चाहिँदैन भन्ने कतिमा मिसकन्सेप्सन हुन्छ। त्यो चाहिँ म चिन्न आज ट्राई गर्छु। बेसिकली प्लास्टिक सर्जरी चाहिँ भन्दाखेरि यो चाहिँ एउटा ग्रिक वर्ड प्लास्टिकोसबाट आएको हो। प्लास्टिकोस भन्नाले चाहिँ कुनै पनि अब्जेक्टलाई माउन्ट गर्न सक्ने, एकदम कुनै डिफ्रेन्ट सेप दिन सक्ने। त्यही भएर अब हाम्रो प्लास्टिक सर्जरी पनि हाम्रो बडीको स्ट्रक्चरलाई चाहिँ कुनै डिफ्रेन्ट सेप दिन सक्ने भएको कारणले गर्दा यो प्लास्टिकोस भन्ने शब्द आएको। तर यो चाहिँ कुनै प्लास्टिकसँग रिलेटेड अथवा त्यो प्लास्टिक युज हुनेसँग रिलेटेड केही पनि छैन यसको। अनि हामीले नेपालमा कुरा गर्दाखेरि चाहिँ प्लास्टिक सर्जरीको हिस्ट्री धेरै लामो छैन, एकदमै धेरै लङ हिस्ट्री छैन। यो सुरु भएको नै केही वर्ष मात्रै भयो र प्लास्टिक सर्जरी अध्यापन यो पढाइ हुन थालेको त एक शताब्दी पनि भएको छैन, पक्क 5-6 वर्ष मात्रै भयो। त्योभन्दा अगाडि प्लास्टिक सर्जरी पढ्नेहरू चाहिँ बाहिर विदेशमा गएर पढेर आउनुभएको डक्टरहरू हुनुहुन्छ अलिअलि, तर खासै धेरै हुनुहुन्न। प्लास्टिक सर्जनको सङ्ख्या पनि प्योर प्लास्टिक सर्जरी नै पढ्नुभएको डक्टरहरूको सङ्ख्या पनि एकदमै कम छ, 20-25 जना भन्दा छैन। अब पुरानोहरूले चाहिँ अब जेनरली 1 वर्ष फेलोसिप गरेकोहरू हुनुहुन्छ प्लास्टिक सर्जरीमा। अब त्यो कतिको इनफ छ अब त्यो अहिले यहाँ डिस्कस गर्ने कुरा भएन। अनि यो बाहेक अब प्लास्टिक सर्जरीमा कुरा गर्दा चाहिँ प्लास्टिक सर्जरी चाहिँ एकदम वाइड भेराइटीमा डिभाइड भएको छ, मतलब धेरै किसिमको रोगहरूको उपचार हुन्छ प्लास्टिक सर्जरीमा। यो चाहिँ कुनै प्लास्टिक सर्जरीको कुनै आफ्नो अङ्ग, जस्तै अब हार्ट जोड्ने डक्टरहरूको चाहिँ अब हार्टको ट्रिटमेन्ट गर्नुहुन्छ, अब मुटुको डक्टरहरूको मुटुको ट्रिटमेन्ट गर्नुहुन्छ, जस्तै अब छालाको डक्टरहरूले छालाको ट्रिटमेन्ट गर्नुहुन्छ। तर प्लास्टिक सर्जरीमा चाहिँ कुनै यसको आफ्नै अङ्ग भन्ने हुँदैन, यो चाहिँ टाउकोदेखि खुट्टासम्म, टाउको कपाल रोप्नेदेखि लिएर खुट्टाको यो इनग्रो टोनेल्स भन्छ नि हामीले, त्यो खुट्टामा नङ गाडिने त्यो निकाल्नेसम्म प्लास्टिक सर्जरीको यो स्पेसियालिटीमा पर्छ। कहाँ अनि बेसिकली कमनली कुरा गर्दा चाहिँ प्लास्टिक सर्जरी चाहिँ एकदमै फाइनेस्ट फर्म अफ सर्जरी हो, एकदमै वान अफ द मोस्ट फाइनेस्ट फर्म अफ सर्जरी हो। एकदमै सानो रगतको नसाहरू जोड्नेदेखि लिएर एकदमै फाइन सर्जरीहरू चाहिँ गर्ने प्लास्टिक सर्जरीको उसो आफ्नो कार्यक्षेत्रमा पर्छ। अनि अब हामीले प्लास्टिक सर्जरीले के गर्छ भनेर बेसिकली बुझ्दाखेरि चाहिँ अब सबभन्दा कमन नेपालमा हामीले देखेको भनेको चाहिँ पोलेको बिरामीहरूको उपचार गर्ने प्लास्टिक सर्जरी हो, विशेषज्ञ हो पोलेको बिरामीको उपचार गर्ने। एउटा जस्तै के आगोले पोल्न सक्छ, पानीले पोल्न सक्छ, एकदम आजकल एकदमै त्यो एसिड एट्याकहरू हजुरले समाचारमा सुनिराख्नु भयो होला होइन, अथवा फ्रोस्ट बाइट भनेको अब हिमालयनमा जाँदाखेरि चाहिँ चिसो भएर त्यो घाउहरू हुने समस्या हुन्छ, त्यसको उपचार प्लास्टिक सर्जरीले गर्छ। यो बाहेक अरू भनेको ह्यान्ड सर्जरी, प्लास्टिक सर्जरी एकदम ठुलो विधा हो ह्यान्ड सर्जरी। ह्यान्ड सर्जरी जेनरली भन्दाखेरि यो रिस्टभन्दा तलको पार्ट अब औँला चुट्टेकोदेखि लिएर यहाँ घाउहरू हुनेदेखि लिएर यो टेन्डनहरू इन्जुरी हुनेदेखि लिएर अब हातको सबै समस्याहरू यो चाहिँ प्लास्टिक सर्जरीले गर्नु चाहिँ हुन त यो अर्थोपेडिक्सले पनि कति ठाउँमा अर्थोपेडिक्सको डक्टरहरूले पनि गर्नुहुन्छ, तर यो चाहिँ बढी चाहिँ धेरै जस्तो बाहिर मैले पढेको ठाउँहरूमा चाहिँ प्लास्टिक सर्जनको डक्टरहरूले बढी गर्नुहुन्छ। अनि यो बाहेक अर्को भनेको क्रानियोफेसियल सर्जरी भन्छ। क्रानियोफेसियल सर्जरी भनेको चाहिँ यो ओठ च्यातिएको, तालु च्यातिएको, क्लेफ पालेट भन्छ होइन, त्यसको उपचार गर्ने यो प्लास्टिक सर्जनहरूले गर्नुहुन्छ। बच्चाहरूमा जन्मिँदाखेरि चाहिँ यो बाहिरको ओठ च्यातिएको अथवा भित्रको तालु च्यातिएको। अनि यो बाहेक अब ट्रमाको केसमा यो म्यान्डिबल म्याक्सिला फ्र्याक्चर भएको केसहरू पनि प्लास्टिक सर्जनद्वारा गरिन्छ, तर कति केसमा यो म्याक्सिलोफेसियल सर्जनहरूले पनि गर्नुहुन्छ। अनि यो बाहेक हाम्रो प्लास्टिक सर्जरीमा चाहिँ अर्को अङ्को प्लास्टिक सर्जरी भन्ने हुन्छ। अङ्को प्लास्टिक सर्जरीको क्यान्सरको रोगहरूको उपचार, अब क्यान्सरको जस्तै अब घाँटीको क्यान्सर अथवा जिब्रोको क्यान्सर अथवा यहाँ थ्रोट क्यान्सरहरू अथवा स्किनको क्यान्सरहरू भनौँ होइन, त्यो क्यान्सरहरूको चाहिँ पहिला त्यसलाई निकालेर फाल्ने अनि त्यसपछि त त्यहाँ चाहिँ
त्यो खाली ठाउँ हुन्छ, खाली ठाउँमा त्यसको फङ्सनल फङ्सनल एक्टिभिटी फङ्सन चाहिँ गरिराख्नु पर्नलाई चाहिँ त्यसको अरू ठाउँबाट चाहिँ त्यस्तै किसिमको टिस्युजहरू ल्याएर त्यहाँ जोड्नु पर्ने हुन्छ, सानो सानो नसा जोड्नु पर्ने हुन्छ। जस्तै अब जिब्रोको क्यान्सर भयो, जिब्रो काटेर फाल्न पऱ्यो, जिब्रो काटेर फालेपछि त्यहाँ जिब्रो भएन भने त बोल्न सक्दैन। त्यसको लागि के गर्ने भन्दाखेरि खाना बोल्न गाह्रो हुन्छ, त्यसको लागि चाहिँ अर्को ठाउँबाट एउटा टिस्यु मासुको टुक्रा लिएर आउने, अन्त जिब्रोको जिब्रोमा भएको सानो रगतको नसासँग जोड्ने, त्यो चाहिँ त्यो काम चाहिँ प्लास्टिक सर्जनद्वारा गरिन्छ। यो अङ्कोप्लास्टिक क्यान्सर, यो बाहेक ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट, ब्रेस्ट क्यान्सरको ट्रिटमेन्ट अथवा ब्रेस्ट नभएको मान्छेहरूमा चाहिँ, सानो ब्रेस्ट भएको मान्छेमा ब्रेस्ट बनाउने काम चाहिँ यो प्लास्टिक सर्जनद्वारा गरिन्छ। हुन त यो अब धेरै प्लास्टिक सर्जन कति फिल्डहरू चाहिँ अरूसँग ओभरल्याप भएको हुन्छ होइन। अनि यो बाहेक अरू भनेको क्रोनिक उन ट्रिटमेन्ट, क्रोनिक उन भनेको अब डायबेटिक फुडहरूको ट्रिटमेन्ट, अब कसैलाई डायबेटिक छ, डायबेटिक भएपछि अलिकति पुरा पछिको एजहरूमा गएपछि चाहिँ अलिकति लङ टाइम भयो चाहिँ खुट्टाहरूमा घाउहरू हुने समस्या हुन्छ होइन, त्यसलाई कसैमा काटेर फाल्नुपर्ने समस्याहरू हुन्छ। यस्तो डायबेटिक फुड सिन्ड्रम भन्छ त्यसलाई, डायबेटिक फुड सिन्ड्रममा चाहिँ यसको एक्सरसाइज उपचार गर्ने स्पेसियालिटी भनेको चाहिँ प्लास्टिक सर्जरी स्पेटी हो। यो बाहेक अरू ट्रमाको केसहरू हुन्छ, ट्रमामा चाहिँ अब ठुल्ठुलो एक्सिडेन्ट भएर शरीरको कुनै भागबाट अब यो मासुको टुक्राहरू चाहिँ उछुट्टे यो घाउ भएर निक्लेर जाने, अथवा त्यसमा चाहिँ अब सपोज हड्डीको बाहिर चाहिँ अब मासुको टुक्रा मरेर त्यो हड्डी देखिने हुन्छ, त्यस्तो केसमा चाहिँ अर्को ठाउँबाट मासुको टुक्रा लगेर त्यसलाई छोप्नुपर्ने हुन्छ। अनि त्यो नसाहरूलाई चाहिँ सबै सानसानो कति नसाहरूलाई चाहिँ उपचार गर्नुपर्ने हुन्छ। अनि यो बाहेक अहिले चाहिँ एकदम सुपर माइक्रो सर्जरी भन्ने नयाँ यो स्पेसियालिटी डेभलप भइरहेको छ, स्पेसियालिटी प्लास्टिक सर्जरीमा। त्यसमा चाहिँ त्यो लिम्प इडिमा, लिम्प इडिमा भनेको खुट्टाहरू सुन्निने हुन्छ नि, त्यो हात्ती पाइले रोगहरू जस्तोहरूमा, त्यसमा चाहिँ त्यो लिम्प भेसल र भेन्युल चाहिँ एनास्टोमोसिस गर्नुपर्ने हुन्छ। त्यसको साइज भनेको चाहिँ हाम्रो कपालको साइज जस्तो हुन्छ, अनि त्यो कपालको साइज जत्रो दुईवटा भेसल्सहरूलाई चाहिँ जोड्ने, त्यसलाई चाहिँ सुपर माइक्रो सर्जरी भन्छ होइन। अनि त्यो बाहेक अरू भनेको अब एकदमै कमनली अब मान्छेहरू मिसकन्सेप्ट भनेको प्लास्टिक सर्जरी, के अरे एस्थेटिक सर्जरी भन्नु, एस्थेटिक अथवा कस्मेटिक सर्जरी भन्नु। कस्मेटिक सर्जरी भनेको बेसिकली अब फङ्सनल्ली राम्रै छ तर त्यसलाई चाहिँ अझै बेटर लुक दिनलाई सर्जरी गर्ने चाहिँ प्लास्टिक कस्मेटिक सर्जरी भन्छ त्यसलाई। सपोज अब नाकको राइनोप्लास्टी, नाकमा अलिकति हम्प आएको छ भने क्या अलिकति ठुलो भएछ त्यसलाई सच त्यसलाई ठिक बनाउने, अथवा यो एला ठुलो भएछ त्यसलाई सानो बनाउने, आँखाको स्किन तल लत्रे छ त्यसलाई ठिक बनाउने, अथवा रिङ्कल्सहरू छ त्यसलाई ठिक बनाउने, ब्रेस्ट सानो छ ब्रेस्टको साइज ठुलो बनाउने, बडीमा बडी फ्याट छ त्यसलाई फ्याट निकाल्ने, त्यो चाहिँ कस्मेटिक सर्जरीमा पर्छ। यो बाहेक अरू एकदमै सानो सर्जरी जस्तै अब मान्छे हजुरमा हुनसक्ने त्यस्तो यो मोलहरू, कालो दागहरू शरीरको पातमा, अथवा स्कार्सहरू भनौँ होइन, सानो स्कार्सहरू, अथवा यो लाइपोमाहरू हुनसक्छ होइन, लाइपोमा अब त्यो फ्याटको डल्लो छालामुनि हुने, छालामुनि सुन्निएको धेरै जस्तो सबै यो सर्जरीहरू चाहिँ प्लास्टिक सर्जरीद्वारा गरिन्छ, जुन चाहिँ एकदम फाइन गर्नुपर्छ किनभने त्यहाँ स्कार देख्न सक्छ, किनभने प्लास्टिक सर्जरीमा त एकदम फाइन वर्कहरू बढी हुन्छ, एकदम सानो राम्रो फाइन इन्स्ट्रुमेन्टहरू युज हुन्छ, फाइन सुचरहरू युज हुन्छ, त्यही भएर स्कार हुने चान्स एकदम, स्कार त सबैमा हुन्छ काटेपछि होइन, तर एकदमै फाइन स्कार्सहरू चाहिँ गर्दाखेरि चाहिँ प्लास्टिक सर्जनद्वारा गर्दा चाहिँ त्यो चाहिँ एकदम बेसिकली बेस्ट पोसिबल स्कार हुनसक्छ। अनि यो बाहेक अरू प्लास्टिक सर्जरीले गर्ने कुराहरू चाहिँ अझै पनि हुन्छ, तर यो बेसिकली मैले चाहिँ यसलाई एकदम ब्रोडली क्लासिफाई गर्दा चाहिँ यही नै हो। त्यही भएर अब हजुरहरूलाई चाहिँ प्लास्टिक सर्जरीको बारेमा अरू केही जानकारी, अरू अथवा केही इन्फर्मेसन दिन मन छ भने हामीलाई चाहिँ फेसबुक ग्रुपमा डक्टर सञ्जीव त्रिपाठी, अथवा युट्युब ग्रुप, अथवा इन्स्टाग्राम, टिकटकमा हामीलाई चाहिँ सर्च गरेर, डक्टर सञ्जीव त्रिपाठी सर्च गरेर हजुरहरूले चाहिँ आफ्नो लाखको क्वेसन्सहरू सोध्न सक्नुहुन्छ। हस् थ्याङ्क यू।